मलाई लाग्छ कि आई थिङ्क इनफ्याक्ट यो वान नेसन वान राशन कार्ड चाहिँ एसकेएम सरकारले सबैभन्दा ज्यादा पोलिटिसाइज गर्दैछ. आज यसको विरोध को छ ज्यादा? सबैभन्दा ज्यादा विरोध गर्ने सिक्किमी जनता छ, सिक्किमलाई माया गर्ने. आज हामी भुटिया लेप्चा नेपाली र पुरानो व्यापारीहरू एउटा फ्यामिली जस्तो भएर सिक्किममा यति शान्ति प्रकारले बसिरहेको छ. सबैभन्दा ज्यादा विरोध गर्ने सिक्किमी जनता छ. आज फेसबुकमै हेरिहाल्नुहोस्, सोसियल मिडियामै हेरिहाल्नुहोस्, कोही पोलिटिकल पार्टीको छैन, यङ जेनेरेसनहरूले नै विरोध गर्दैछ. र अर्को विरोध गर्ने को छ? अर्को विरोध गर्ने सोसियल अर्गनाइजेसन्सहरू छ, हाम्रो सिभिल सोसाइटिजहरू छ. सबैभन्दा ठुलो विरोध गर्ने हाम्रो चितेन टासीजी हुनुहुन्छ, सिप्ल्याकको कन्भेनर. अर्को सबैभन्दा ठुलो विरोध गर्ने हाम्रो भरत बस्नेतज्यू, उहाँ कुनै पोलिटिकल पार्टीमा छैन, पहिला कङ्ग्रेसमा थियो. अर्को विरोध गर्ने हाम्रो पासाङ शेर्पाज्यू छ, जो अलरेडी वान आइएम 1375 को कन्भेनर हो. उहाँहरू कुनै पोलिटिकल पार्टीसँग छैन र उहाँहरूले जुन प्रकारले सिक्किमको लागि लडिरहेको छ त्यो त हामी सबैले देखिरहेको नै छ. इनफ्याक्ट चितेन टासीज्यू 2019 को अगाडि एसकेएम सरकार अगाडि आउनु अगाडिदेखि नै सिक्किमको मुद्दा इस्युज लिएर उहाँले सिक्किमको लागि लडिरहेको छ. सेम भरत बस्नेतज्यू पनि, उहाँ दुई व्यक्ति जस्तो र अहिले पासाङ शेर्पाज्यू हुनुहुन्छ, उहाँहरू जस्तो सिक्किमको माया गरेर सिक्किमको लागि लड्ने कुनै चितेन टासीज्यू आज सिप्ल्याकको भन्छ, तर उहाँले कहिले सिक्किम भुटिया र लेप्चाको लागि मात्रै लड्नु? उहाँले एउटा सिक्किमिस भुटिया लेप्चा नेपाली अफ सिक्किमिस ओरिजिन र सिक्किमिसको अधिकारको लागि लडेको. र त्यति बेला उहाँले एसडिएफ सरकारमा हुँदा पनि धेरै विरोध गर्यो, धेरै प्रोटेक्सन गर्यो. यो वान नेसन वान राशन कार्ड चाहिँ खालि राशन र इन्फ्लक्स लिएर मात्रै होइन, सिक्किमिस र सिक्किमको लागि चाहिँ अझै त्योभन्दा ठुलो मुद्दा छ. 371F हामीले कहीँ न कहीँ यसलाई हामीले डाइल्युट गर्दैछ या डाइल्युट गर्ने प्लान छ भनेर मात्रै हो. र पिएच गोले साहबलाई पनि मेरो रिक्वेस्ट छ, र सिक्किमको जनताले एसकेएमलाई भोट दियो, उहाँलाई उहाँले जसरी गर्नु दिइहाल्यो, नदिनुपर्ने काम थियो. दुईवटा सिट, त्यत्रो दुईवटा सिट दिएर बिजेपीलाई पनि उहाँ मुख्यमन्त्री भयो, यहाँदेखि ज्यादा उहाँले कम्प्रोमाइज गर्नु हुँदैन. र मेरो पुरा आशा छ कि अहिले भएन पनि 6 महिना 1 सालमा उहाँहरूको प्रेसर सायद हुनसक्ला, चेन्जेस हुनसक्ला. त्यो चाहिँ हर्गेस एक्सेप्ट नगर्नुहोस्. र हाम्रो सिक्किम पार्टी चाहिँ चाहन्छ पिएच गोले साहबले 5 साल टर्म पुरा गरोस् र मन्त्रीहरू पनि एसकेएम जो जसले जितेको उहाँहरूको अधिकार, उहाँहरूले म्यान्डेट पाएको उहाँहरू नै बस्नुपर्छ. र त्यो कम्प्रोमाइज चाहिँ फेरि अर्को 4 वर्ष सिट बेच्ने चाहिँ काम मलाई लाग्छ कि एसकेएमको नेता र हाम्रो मुख्यमन्त्री पिएच गोले साहबले चाहिँ गर्दैन भनेर मलाई पुरा आशा छ. र नमस्कार, हाम्रो सिक्किम पार्टीको फेसबुक लाइभ पेजमा हामी सम्पूर्णलाई स्वागत गर्न चाहन्छौँ. र केही दिन अगाडि नै हामीले बकाइदा प्रेस कन्फरेन्स गरेका थियौँ र त्यसमा वान नेसन र वान राशन कार्डको विषयमा यदि पत्रकारकोबाट केही क्वेसन्सहरू छ भने हामी त्यसलाई एड्रेस गर्ने थियौँ. र त्यो दिन कुनै क्वेसन नहुँदा र हामीलाई सोसियल मिडिया मार्फत र पर्सनल मेसेजहरूबाट पनि थुप्रो प्रकारले वान नेसन वान राशन कार्डको विषयमा हाम्रो सिक्किम पार्टीको के कस्तो ओपिनियन छ, के कस्तो सुझावहरू छ भन्ने आउँदा आज हामी वान नेसन वान राशन कार्डलाई लिएर हामी हाम्रो सिक्किम पार्टीको पेजबाट फेसबुक लाइभ हामी गर्न गइरहेको छौँ. र यसको निम्ति हाम्रो वर्किङ प्रेसिडेन्ट भाइचुङ भुटियालाई म यस फेसबुक लाइभमा म स्वागत गर्न चाहन्छु. र सर्वप्रथम सर, यो वान नेसन वान राशन कार्डलाई लिएर हाम्रो सिक्किम पार्टीको के कस्तो ओपिनियन, के कस्तो अडान छ, र 371F चाहिँ कस्तो प्रकारले डाइल्युट हुँदैछ भन्ने क्रममा यसमा कस्तो स्पष्टीकरण दिन चाहनुहुन्छ? तपाईँको आन्सर पहिला दिनुभन्दा अगाडि म सम्पूर्ण सिक्किमे जनता अन बिहाफ अफ सिक्किमिस म भन्न चाहन्छु कि सारा सिक्किमी जनताले चाहिन्छ कि आज गरिबले सस्तोमा राशन कार्ड पाओस्, राशन पाओस्, फ्री चामल पाओस्, चाहे सिक्किमको गरिब होस्, चाहे बङ्गालको होस्, चाहे बिहार युपी जहाँको, तर गरिबले सस्तोमा चामल, फ्रीमा चामल पाउनुपर्छ भनेर यो हाम्रो सबै सिक्किमिसको इच्छा नै हो. तर यहाँ चाहिँ आज हामीलाई के डर छ भन्दा चाहिँ यो वान नेसन वान राशन कार्ड चाहिँ खालि राशन र इन्फ्लक्स लिएर मात्रै होइन, सिक्किमिस र सिक्किमको लागि चाहिँ अझै त्योभन्दा ठुलो मुद्दा छ. 371F हामीले कहीँ न कहीँ यसलाई हामीले डाइल्युट गर्दैछ या डाइल्युट गर्ने प्लान छ भनेर मात्रै हो. र इनफ्याक्ट तपाईँले जति नै अहिले हेर्दै गयो भने पनि सरकारहरू जब दिल्लीमा आउँछ, पहिला कङ्ग्रेसको टाइम, अहिले बिजेपी, र कुनै सरकार आउँदा पनि पहिला पनि अहिले पनि र फ्युचरमा पनि आर्टिकल 371F चाहिँ कहीँ न कहीँ डाइल्युट गर्नु खोज्छ नै.
र अहिलेको स्थिति पनि जुन छ अहिले इन्डियामा अहिले वान नेसन वान कन्स्टिट्युसन वान नेसन वान ल वान नेसन वान पुलिस ल्याङ्ग्वेज वान नेसन वान पुलिस र त्यसले गर्दा कहीँ न कहीँ यो वान नेसन वान रासन कार्ड पनि त्यहीसँग पो जोडेको हो कि बा र यसले गर्दा चाहिँ त्यो माहौलले गर्दा आज म मात्रै होइन तर सारा सिक्किमी चाहिँ एउटा डरमा बसिरहेको छ कि हामीले चाहे वान नेसन वान रासन कार्ड चाहिँ यो सुरुवात हो एउटा रासन र एउटा माइग्रेन्ट वर्कर्सको नाममा चाहिँ हामीले या सेन्ट्रलले या कसैले यो 371F चाहिँ डाइल्युट र फ्युचरमा या त अहिले डाइल्युट गर्नेवाला छ कि छैन भनेर एउटा डर छ र इनफ्याक्ट एसकेएम पार्टीकै नेताहरूको हामीले सुन्दाखेरि पनि उहाँहरू धेरै कन्फ्युज छ यो वान नेसन वान रासन कार्ड लिएर उहाँहरूकै स्टेटमेन्ट हेर्नुभयो भने कोहीले भन्छ वान नेसन रासन कार्डले चाहिँ सिक्किमलाई धेरै फाइदा हुन्छ कोहीले भन्छ इन्फ्लक्स रोकिन्छ कोहीले भन्दैछ होइन आर्टिकल 371F केही लिनु दिनु छैन र हाम्रो यही भनाइ छ कि यो वान नेसन वान रासन कार्ड कसरी सुरु भयो यो फर्स्टमा गभर्मेन्ट अफ इन्डियाले फुड सेक्युरिटी एक्ट सुरु गरेको थियो जसमा कि गरिब जनतालाई सस्तोमा रासिन पाउने चामल पाउने चाहे सिक्किमको गरिब जनता होस् चाहे बङ्गालको होस् चाहे बिहारको होस् सस्तोमा एउटा रासिन पाउने र उहाँहरू भोकै नसुतोस् भनेर फुड सेक्युरिटी एक्ट सुरु गरेको थियो र त्यसमा चाहिँ सिक्किमको रासन कार्ड होल्डरले बङ्गालमा गएर रासिन पाउँथेन र यो वान नेसन वान रासन कार्डले चाहिँ के गरेको छ भन्दा अहिले बङ्गालको रासन कार्ड होल्डरले पनि सिक्किममा आएर रासन पाउँछ र सिक्किमकोले पनि गएर बङ्गालमा पाउँछ र एसकेएमको भनाइ छ कि त्यो चाहिँ सिक्किमलाई एकदमै फाइदा हुन्छ र म उहाँलाई यही याद दिलाउन चाहन्छु कि सिक्किममा अझै पनि अहिले फर इक्जाम्पल दियो भने हामीले सिक्किमको बाहिर गएर सिलगढीमै घर जमिन किन्नु सकिन्छ कलकत्ता दिल्लीमा किनिरहेको नै छ तर आज बाहिरको त्यही सिलगढी दिल्ली कलकत्ता बम्बईको मान्छेहरू आएर सिक्किममा घर जमिन किन्नु पाएको छैन त्यो चाहिँ आर्टिकल 371F प्रोटेक्ट गर्दा हो नि त र यदि भोलि त्यो नै छैन भने त सिलगढीको मान्छेहरू आएर आधा सिक्किम त किनिहाल्छ र आधा सिक्किम त सायद सुकुम्बासी पनि हुनसक्छ र त्यसले गर्दा चाहिँ आर्टिकल 371F हामीलाई धेरै इम्पोर्टेन्ट सुरक्षा गर्नु लागि र भोलिको भोलि पनि यदि वान नेसन वान ट्याक्स गरेर होइन अब सबै इन्डियाकोले ट्याक्स तिर्दैछ सिक्किमको जनताले पनि तिर्नुपर्छ भन्दा चाहिँ के हुन्छ र त्यसले गर्दा चाहिँ वान नेसन वान रासन कार्ड जुन चाहिँ एउटा नाम पनि दिएको छ जुन चाहिँ स्किम अभियसली राम्रो छ हामी मान्छौँ कि गरिब र माइग्रेन्ट वर्कर्सले पाउनुपर्छ फ्री रासन तर यो कहीँ न कहीँ यो नाम जुन चाहिँ एट्याच भएको छ माहौल क्रिएट भएको छ यो चाहिँ मलाई लाग्छ कि आर्टिकल 371F अभियसली अहिले त धक्का हुँदैछ न डाइल्युट हुँदैछ र फ्युचरमा पनि हामीले सायद दैलो खोल्दैछ होला यसलाई डाइल्युट गर्नु लागि विक हुँदैछ र त्यसले गर्दा चाहिँ मलाई लाग्छ कि अहिलेको वर्तमान सरकारले यसलाई चाहिँ राम्ररी स्टडी गरेर राम्ररी यसलाई एसेम्ब्लीमा लिएर डिबेट डिस्कसन गरेर चाहिँ यसलाई इम्प्लिमेन्ट गर्नुपर्छ जसमा कि हाम्रो 371F पनि सेक्युर होस् लङ टर्म प्रेजेन्ट र लङ टर्म एज वेल एज माइग्रेन्ट वर्कर्सलाई पनि कसरी हामीले सहयोग र सुझाव पुर्याउन सक्छ त्यो उहाँले मलाई लाग्छ कि एसेम्ब्लीमा डिस्कसन गर्नुपर्छ र अर्को सवाल जुन चाहिँ हालैमा एसकेएम पार्टीले भन्यो कि यो चाहिँ अनरेबल सुप्रिम कोर्टको एउटा अर्डर थियो कि यसलाई चाहिँ इम्प्लिमेन्ट गर्नुपर्छ भनेर चाहिँ उहाँले दिनुभएको छ होइन र यसलाई चाहिँ कस्तो प्रकारले भन्नुहुन्छ डेफिनेटली सुप्रिम कोर्टको अर्डरै हो यो कि हरेक स्टेटले इम्प्लिमेन्ट गर्नुपर्छ र त्यसमा पनि अझै चारवटा स्टेटले इम्प्लिमेन्ट गरेको छैन त्यसमा एउटा स्टेट छ आसाम आसाम बिजेपी स्टेट हो बिजेपी राज्य बिजेपीको सरकार छ इनफ्याक्ट आसामले इम्प्लिमेन्ट गरेको छैन किन इम्प्लिमेन्ट गरेको छैन आसामले आसामले इम्प्लिमेन्ट नगरेको कारण एउटै हो एनआरसीले गर्दा नेसनल रेजिस्टर सर्टिफिकेटले गर्दा एनआरसीमा के हुँदैछ भने आसाम सरकारले के भन्दैछ भने हाम्रोमा धेरै इन्फ्लक्स भएको छ बङ्गलादेशदेखि र हामीले इनफ्याक्ट बङ्गलादेशी जो इन्फ्लक्स भएकोहरूलाई उहाँहरू धेरै माइग्रेन्ट वर्कर्स हुनुहुन्छ र उहाँहरूलाई हामीले वान नेसन वान रासन कार्ड दिनु थाल्यो भने चाहिँ त्यसले गर्दा उहाँ आसामिज पनि हुनसक्छ र उहाँले इन्डिया सिटिजन र इन्डियाको भोटर्स पनि पाउँछ प्लस रासन पनि सबै जग्गा गएर पाउनसक्छ र त्यसले गर्दा उहाँले इम्प्लिमेन्ट गर्नु अझैसम्म सकेको छैन र कोसिस गर्दैछ र त्यही प्रकारले आज किन आसाममा भएको छैन र तपाईँले भन्नुभयो कि सुप्रिम कोर्टको जुन चाहिँ अर्डर छ इनफ्याक्ट म एसकेएम सरकारलाई याद दिलाउन चाहन्छु कि सुप्रिम कोर्टले इनफ्याक्ट लिम्बू तामाङ सिटको पनि उहाँले अर्डर पास गरेको छ
यदि उहाँहरू त्यति नै सुप्रिम कोर्टको अर्डर चाहिँ सुन्छ भने चाहिँ अहिले उहाँहरूकै सरकार छ त लु लिम्बू तामाङ सिट पनि अब पाँच सालमा दिनुहोस् न त्यसो भए हजुर र अर्को चाहिँ के छ भने अपोजिसन पार्टीले चाहिँ यसलाई एउटा जनताको माझमा चाहिँ वान नेसन वान राशन कार्डलाई चाहिँ एउटा मिसगाइड गरेर चाहिँ प्रचार गर्दैछ र यसलाई चाहिँ पोलिटिकल इस्यु बनाएर चाहिँ वान नेसन वान राशन कार्डमा चाहिँ अहिले पोलिटिक्स गर्दैछ भन्ने पनि आरोप छ सर त्यसलाई चाहिँ के भन्नुहुन्छ मलाई लाग्छ कि आई थिङ्क इनफ्याक्ट यो वान नेसन वान राशन कार्ड चाहिँ एसकेएम सरकारले सबैभन्दा ज्यादा पोलिटिसाइज गर्दैछ आज यसको विरोध को छ ज्यादा सबैभन्दा ज्यादा विरोध गर्ने सिक्किमी जनता छ सिक्किमलाई माया गर्ने आज हामी भुटिया लेप्चा नेपाली र पुरानो व्यापारीहरू एउटा फ्यामिली जस्तो भएर सिक्किममा यति शान्ति प्रकारले बसिरहेको छ सबैभन्दा ज्यादा विरोध गर्ने सिक्किमी जनता छ आज फेसबुकमा हेरिहाल्नु सोसियल मिडियामा हेरिहाल्नुहोस् कोही पोलिटिकल पार्टीको छैन यङ जेनेरेसनहरूले नै विरोध गर्दैछ र अर्को विरोध गर्ने को छ अर्को विरोध गर्ने सोसियल अर्गनाइजेसन्सहरू छ हाम्रो सिभिल सोसाइटिजहरू छ सबैभन्दा ठुलो विरोध गर्ने हाम्रो चितेन टासीज्यू हुनुहुन्छ सिप्ल्याकको कन्भेनर अर्को सबैभन्दा ठुलो विरोध गर्ने हाम्रो भरत बस्नेतज्यू उहाँ कुनै पोलिटिकल पार्टीमा छैन पहिला कङ्ग्रेसमा थियो अर्को विरोध गर्ने हाम्रो पासन शेर्पाज्यू छ जो अलरेडी वान आइएम 1375 को कन्भेनर हो उहाँहरू कुनै पोलिटिकल पार्टीसँग छैन र उहाँहरूले जुन प्रकारले सिक्किमको लागि लडिरहेको छ त्यो त हामी सबैले देखिरहेको नै छ इनफ्याक्ट चितेन टासीज्यू 2019 अगाडि एसकेएम सरकार अगाडि आउनु अगाडिदेखि नै सिक्किमको मुद्दा इस्युज लिएर उहाँले सिक्किमको लागि लडिरहेको छ सेम भरत बस्नेतज्यू पनि उहाँ दुई व्यक्ति जस्तो र अहिले पासाङ शेर्पाज्यू हुनुहुन्छ उहाँहरू जस्तो सिक्किमको माया गरेर सिक्किमको लागि लड्ने कुनै चितेन टासीज्यू आज सिप्ल्याकको भन्छ तर उहाँले कहिले सिक्किम भुटिया र लेप्चाको लागि मात्रै लड्नु उहाँले एउटा सिक्किमिस भुटिया लेप्चा नेपाली अफ सिक्किमिस ओरिजिन र सिक्किमिसको अधिकारको लागि लडेको र त्यति बेला उहाँले एसडिएफ सरकारमा हुँदा पनि धेरै विरोध गर्यो धेरै प्रोटेक्सन गर्यो 371F डाइल्युट हुनु दिँदैन भन्दा त्यति बेला एसकेएम सरकारले उहाँ चाहिँ एकदम महान व्यक्ति अहिले चाहिँ उहाँले जब एसकेएम सरकारले एक डेढ सालको भित्रमा रेभेन्यू अर्डर नम्बर वान तोड्यो त्यसको बादमा अब वान नेसन वान राशन कार्ड विदाउट प्रपर डिस्कसन डिबेट गरेर इम्प्लिमेन्ट गर्दैछ 371F लाई डाइल्युट गर्नु खोज्दैछ त्यति बेला उहाँले चाहिँ प्रोटेस्ट गर्दा चाहिँ उहाँ चाहिँ पोलिटिसाइज गर्छ उहाँ पोलिटिकल एक्टिभिस्ट उहाँले चाहिँ खालि पोलिटिक्स मात्रै गर्छ यो आई थिङ्क यो एउटा आई थिङ्क एसकेएम सरकारको यो डबल स्ट्यान्डर्ड हो र उहाँ जो व्यक्तिहरू उहाँहरू चितेन टासीज्यूहरू भरत बस्नेतज्यूहरू पासाङ शेर्पाज्यूहरू चाहिँ सिक्किम र सारा सिक्किमिसको लागि लड्ने खालि कुनै कम्युनिटी बेस होइन जतिजना सिक्किमिस भुटिया लेप्चा नेपाली एन्ड पुरानो व्यापारी अफ सिक्किमिसहरू चाहिँ उहाँहरूको लागि र 371F को लागि लड्ने मान्छेहरू हुनुहुन्छ र तपाईँको आफ्नो हाम्रो सिक्किम पार्टीको तर्फबाट सरकारलाई के कस्तो सजेसन छ र सायद तपाईँले हिजो एसकेएमको तपाईँले प्रेस कन्फरेन्स पनि हेर्नुभयो होला र उहाँ प्रेस कन्फरेन्समा उहाँको स्पोक पर्सनले भन्नुभयो कि श्री जेकब सरले भन्नुभयो कि यसले चाहिँ हाम्रो इन्फ्लक्सलाई पनि कन्ट्रोल गर्छ वान नेसन वान राशन कार्डले चाहिँ सिक्किममा इन्फ्लक्स पनि कन्ट्रोल हुन्छ भनेर भन्नुभएको छ सर यसमा के छ तपाईँको पहिला त एसकेएमको प्रेस कन्फरेन्स पुरै हेर्नेहरूलाई धेरै धेरै बधाई छ जेकब खालिङ साहबको प्रेस कन्फरेन्स हेर्ने यति लामो हेर्नु सक्यो भने चाहिँ तपाईँहरू महान व्यक्ति नै हुनुहुन्छ र साथमा जेकब खालिङज्यूको जुन चाहिँ इन्फ्लक्सको कुरा गर्नुहुँदैछ फेरि मलाई लाग्छ कि कहीँ न कहीँ यहाँले फेरि यमराजको घन्टी बजाउने काम गर्दैछ अब तपाईँ एउटा कमन सेन्स लगाउनुहोस् न आज सिक्किममा हामीले सस्तो र फ्री रासन दियो भने सिक्किमको मान्छे ज्यादा जान्छ कि सिक्किममा ज्यादा मान्छे आउँछ यो त कमन सेन्स हो नि त आज हामीले सस्तोमा रासन दिँदैछ चामल दाल चिनीहरू दिँदैछ भने त डेफिनेटली बिहार युपी बङ्गालको माइग्रेन्ट वर्कर्सहरू त अब यहाँ फेसिलिटिज पाउनु थाल्दैन आउनु थाल्छ नि कारण नर्थ इस्ट स्टेट्सहरू हेरी सिक्किम धेरै सुरक्षा छ पिस छ ग्रिन छ ब्युटिफुल छ र त्यसले गर्दा त मान्छे अझै ज्यादा हुन्छ नि त र कुन प्रकारले इन्फ्लक्स कन्ट्रोल गर्छ त्यो एउटा म त बुझ्न सकेको छुइनँ इनफ्याक्ट तपाईँले पेन्डेमिकको टाइममा जब लकडाउन सुरु भयो फर्स्ट इनिसियल स्टेजमा लकडाउन हुँदाखेरि जब बोर्डर बन्द गऱ्यो त्यति बेला कतिजना माइग्रेन्ट वर्कर्सहरू आफ्नो घर फर्किनु लागि लाइन लागेको थियो मल्ली र रम्फूमा करिबन 5-10 हजार त्यसमा तपाईँले एकजना पनि लेडिज देखेन नानीहरू थिएन त्यसको मतलब जति माइग्रेन्ट वर्कर्सहरू आउँदैछ एक्लै आउँदैछ कारण उहाँहरूको सबैको रासिन छ मेरोमा पनि अहिले काम गर्दैछ मिस्त्रीहरू छ बङ्गालको उहाँहरूलाई सोद्धा पनि उहाँहरूको रासिन कार्ड छ रासिन कार्ड कसले चलाउँदैछ उहाँकै घरमा उहाँको वाइफ नानीहरू र बाउ आमाले चलाउँदैछ
त्यसले गर्दा यहाँ लिएर आउनु उहाँलाई साह्रो पर्छ, कारण अहिलेको फेसिलिटी वान नेसन वान राशन कार्ड छैन, सबै फ्यामिली ल्याउँदा चाहिँ लाइबिलिटी ज्यादा हुन्छ। अब भोलिको दिनमा जब वान नेसन वान राशन कार्डले अलाउ गरेपछि, जब सिक्किम यति राम्रो सुन्दर सुरक्षा छ, पिस छ, ग्रिनरी छ, एजुकेसन क्वालिटी राम्रो छ, उहाँले के आफ्नो वाइफ र नानीहरू ल्याउनु मन गर्दैन? जब एउटा एटलिस्ट खर्च जब कम्ती भएपछि र कसरी चाहिँ इन्फ्लक्स चाहिँ रोकिन्छ र त्यो म बुझ्नु सकेको छुइनँ। र मलाई चाहिँ यही अहिले अहिलेको राजनीतिमा चाहिँ मलाई लाग्छ कि ज्यादा कुवाको भेगुदाहरू कराउनु थाल्यो। अब नेपालीमा एउटा उखान छ नि, जुन गोरुको सिङ छैन त्यसकै नाम तिखे, त्यही खालको भइरहेको छ। र त्यसले गर्दा चाहिँ मलाई लाग्छ कि अब हाम्रो, तपाईँ जब प्रश्न गर्नुभयो हाम्रो सुझाव के छ, अब यो सुझाव हाम्रो यही छ कि पिएच गोले साहब सिएम र अरुण उप्रेतीज्यू हाम्रो फुड एन्ड सिभिल सप्लाई र उहाँको मन्त्री फुडको मन्त्री हुनुहुन्छ, उहाँहरूले आफ्नो सिटिङ रुममा बसेर यो स्किमलाई चालु गर्नु हुँदैन। हाम्रो मैले अरुण उप्रेतीज्यूको हेर्दै थिएँ भिडियो न्युज कन्फरेन्स, आफ्नो सिटिङ रुममा बसेर एक्सप्लेन गर्दैछ। पिएच गोले साहबले यो स्किम आफ्नो सिटिङ रुममा लन्च गर्दैछ। यो स्किमहरू त एसेम्ब्लीमा डिबेट गरेर डिस्कस गरेर इन्टेलेक्चुअलहरूको भ्यू लिएर त्यहाँदेखि मात्रै कसरी यो स्किमलाई हामी इम्प्लिमेन्ट गर्ने, सुप्रिम कोर्टको अर्डर पनि सुन्ने, माइग्रेन्ट वर्कर्सलाई कसरी सपोर्ट पनि गर्ने, त्यो प्रकारले उहाँले इम्प्लिमेन्ट गर्नुपर्छ। कारण आज यो स्किम जुन चाहिँ छ स्टेट गभर्मेन्टको अन्डर कन्ट्रोलमा पनि हुनु पऱ्यो। अब जस्तै फर एक्जाम्पल म दिँदैछु, आज अहिलेको स्थितिमा इन्डिया गभर्मेन्ट मनसुन 4-5 साल धेरै राम्रो भएर फुड ग्रेनको प्रब्लम छैन। भोलिको दिनमा कहीँ ड्राउट सिचुएसन हुन्छ धेरै जग्गामा, फार्मर प्रोटेस्टहरू हुँदैछ, र भोलिको सिचुएसनमा चामल रासनहरूको सर्टेज भयो अरे, त्यति बेला चाहिँ कसरी ल्याउने? सिक्किमको जनतालाई पहिला दिने कि माइग्रेन्ट वर्कर्सलाई दिने? इनफ्याक्ट च्याकुङमै तपाईँको अहिले 890 करोडको उहाँहरूको प्रोजेक्ट चल्दैछ, त्यो एक्सिलेन्स चल्दैछ। अब च्याकुङमै तपाईँको 890 करोड भन्ने ठुलो प्रोजेक्ट चल्दैछ, अब त्यो प्रोजेक्टमा काम गर्ने को हुन्छ? ज्यादा जस्तो माइग्रेन्ट वर्कर हुन्छ, 100-200 जना जस्तो। उहाँहरूले राशन कार्ड लियो, हामी यहाँ च्याकुङदेखि लिन्छौँ भने पनि च्याकुङको जुन गरिब रासन कार्ड होल्डर्सहरू चाहिँ कहाँ जाने, कुन चाहिँ दोकानमा जाने, त्यहाँ सर्टेज भयो भने कसरी म्यानेज गर्ने? हामीले पहिला एक्सपिरियन्स गरेकै हो, गोर्खाल्यान्ड स्ट्राइक हुँदा कति दिन बन्द भयो, अहिले मनसुनमा कति दिन बाटोहरू बन्द हुन्छ ल्यान्डस्लाइड आएर, र चामल कोही बेला सर्टेज हुन्छ, र त्यति बेला त्यो सिचुएसनमा चाहिँ गभर्मेन्टले कसरी चाहिँ ह्यान्डल गर्ने? कसलाई पहिला दिने, सिक्किमको रासन कार्ड होल्डरलाई कि बाहिरकोलाई? वान नेसन वान राशन कार्डमा तपाईँले त्यो उयो गर्नु सकिँदैन, सबैलाई इक्वल ट्रिट गर्नुपर्छ। र त्यसले गर्दा चाहिँ एसेम्ब्लीमा मलाई लाग्छ कि एउटा डिबेट डिस्कसन राम्रो गर्नुपर्छ, र जब इम्प्लिमेन्ट गर्दा पनि एटलिस्ट गभर्मेन्टको अन्डर कन्ट्रोलमा हुनु पऱ्यो कि जब सर्टेज छ हामी सिक्किमको रासन कार्ड होल्डरलाई प्रिफरेन्स दिन्छ, र उहाँहरूलाई हामी पहिला चाहिँ उहाँहरूको एटलिस्ट फ्यामिलीलाई चाहिँ सुविधा होस् भनेर त्यो खालको इम्प्लिमेन्ट र गर्नु सकिन्छ। कारण यो फुड सेक्युरिटी एक्ट जुन चाहिँ छ त्यो अलरेडी थियो नि त, त्यसलाई नै अब नाम पनि अहिले वान नेसन वान रासन कार्डले गर्दाखेरि चाहिँ अलिकति डर पनि भइरहेको छ सिक्किममा। यो सुरुवात हो कि होइन अरू 371F डाइल्युट गर्नु लागि, र सिक्किमको एसेम्ब्ली यति साह्रो पावरफुल छ 371F गर्दा, र अमित शाहज्यूले पनि भाषणमा भनेकै छ कि सिएए सिक्किममा लागु हुँदैन जबसम्म सिक्किमको एसेम्ब्लीले केही अर्को सोच्यो भने, माने सिक्किमको एसेम्ब्लीले डिसाइड गर्नुपर्छ। र त्यसले गर्दा आज सिक्किम सुप्रिम कोर्टको अर्डर सुन्नुहोस् न, तर आफ्नो ल बनाएर एउटा ब्रान्ड दिएर त्यसलाई इम्प्लिमेन्ट गर्दा हुन्थ्यो, र हामीले माइग्रेन्ट वर्कर्सलाई पनि अफिसले रासन दिनु सक्थ्यौँ, सुप्रिम कोर्टको अर्डर पनि सक्थ्यौँ, तर एट द सेम टाइम आफ्नो ल पनि इम्पोज गरेर त्यसलाई कन्ट्रोलको साथ राख्न सक्थ्यौँ। तर एसकेएम सरकारले चाहिँ हतार हतारमा उहाँले गर्यो, र यो जुन चाहिँ फाइदाको कुरा गर्दैछ अहिले सिक्किमे जनतालाई, यो कसलाई केही सिक्किमे जनतालाई फाइदा छैन, एउटै फाइदा छ एसकेएम सरकारलाई, जुन चाहिँ उहाँले यो वान नेसन वान राशन कार्ड इम्प्लिमेन्ट गर्यो भने चाहिँ 37,000 करोड उहाँले बाँकी अझै ल्याउनु सक्छ पैसा, हेर्नुहोस् है। र त्यही फाइदा मात्रै मैले देखेँ, सरकार एसकेएमको सरकारलाई मात्रै फाइदा देखेँ, सिक्किमेलाई त फाइदा देखेन। यो छिटो छिटो इम्प्लिमेन्ट गर्यो ताकि 37,600 करोड भन्यो नेपालमा 37,600 करोड
सिक्किम सरकारले एक्स्ट्रा पैसा बाँकी लिन सक्छ, एक्स्ट्रा पैसा पाउन सक्छ, त्यो मात्रै फाइदा देखि अरू केही फाइदा देखि। र अघि तपाईँले एउटा भन्नुभयो कि यो चाहिँ एउटा बाकायदा एसेम्ब्लीमा चाहिँ एउटा डिस्कस हुनुपर्छ भने तपाईँले यसका बताउनु भयो, र यसमा अपोजिसनको लिडरहरू पनि गएर यसमा डिस्कस पार्टिसिपेट पनि नभएको जुन चाहिँ हामी देखिरहेको छौँ, र त्यसमा तपाईँ के भन्नुहुन्छ? डेफिनेटली एसकेएमको नेताहरू र उहाँहरूको आई थिङ्क प्रेस इन्चार्जहरूले भने कि चामलिङ साहब एसेम्ब्लीमा किन आउँदैन, किन डिस्कसन गर्दैन, र मलाई पनि लाग्छ कि चामलिङ साहब एसेम्ब्लीमा जानुपर्छ र उहाँलाई जनताले जिताएर पठाएको र एसेम्ब्ली गए म्यान्डेट दिएको र उहाँले गएर डिस्कसन गर्नै पर्छ एसेम्ब्लीमा। तर साथसाथै उहाँ किन नगएको, किन जान्दैन, त्यो त म उहाँको लागि भन्नु सक्दैन, उहाँ आफैले भन्नु पऱ्यो। तर पहिला जब उहाँले भन्नुभयो कि म एसेम्ब्ली एटेन्ड गर्दिनँ, कारण यहाँ जुन चाहिँ पोजिसन सरकारको पोजिसनको लिडर छ जो सिएम साहब पिएस गोलेजी हुनुहुन्छ, उहाँ चाहिँ इल्लिगली भएको र उहाँ चाहिँ इल्लिगल एपोइन्टमेन्ट भएर, इल्लिगल स्क्रुटनी भएर उहाँलाई इल्लिगल एलाउ गरे इलेक्सन लड्नु, र त्यसले गर्दा चाहिँ उहाँ आज पोजिसनको पनि लिडर हो। जबसम्म यो खालको राजनीति हुन्छ म एसेम्ब्ली एटेन्ड गर्दिनँ उहाँले भन्नुभएको थियो, र त्यो उहाँकै आफ्नो अधिकार हो। अहिले हामीले देखिरहेको नै छ एसेम्ब्ली पार्लियामेन्टमा अपोजिसन लिडर्सहरूले पार्लियामेन्ट चल्नु दिएकै छैन, कन्स्टिट्युसनमा त पार्लियामेन्ट चल्नुपर्ने, तर हरेक व्यक्तिको हरेक पार्टीको अलग अलग तरिकाहरू हुन्छ कुन प्रकारले प्रोटेस्ट गर्नु, त्यो आफ्नो आफ्नो इन्डिभिजुअलको चोइस हो, जानु नजानुको माथि। मलाई चाहिँ लाग्छ चामलिङ साहब जानुपर्छ, र साथसाथै अर्को इन्ट्रेस्टिङ कुरा के छ भन्दा, अहिले हाम्रो पिएस गोले साहब र एक दुईवटा मन्त्री लिएर उहाँ दिल्ली जानुहुँदैछ, र उहाँकै आफ्नो अहिले सिएम पोस्ट लिएर पनि धेरै चर्चा हुँदैछ र दिल्लीमा पनि धेरै हल्ला छ, त्यो हामीलाई मलाई पनि थाहा छ र सायद सिक्किमको धेरै राजनीति नेताहरूलाई पनि थाहा छ होला, र त्यो एउटा प्रेसर छ उहाँलाई, कारण जुन प्रकारले उहाँलाई बनायो, कसरी उहाँलाई अलाउ गर्यो, र त्यसले गर्दा उहाँलाई पनि एउटा प्रेसर छ। र साथसाथै हाम्रो सिक्किम पार्टीको चाहिँ भन्नु छ कि हामी पिएच गोले साहबलाई फुल सपोर्ट गर्छौँ, उहाँले यो 5 सालको टर्म कम्प्लिट गर्नुपर्छ र हामी उहाँसँग साथ छौँ। उहाँले 2-2 सिट बेची बिजेपीलाई दिदी मुख्यमन्त्री भएको छ, जेसुकै कारण होस् तर एकखेप भएपछि हाम्रो सिक्किम पार्टीको यही स्ट्यान्ड छ कि उहाँलाई हामी सपोर्ट गर्छौँ र उहाँले कम्प्लिट गरोस् 5 साल। साथसाथै एसकेएम पार्टीको कार्यकर्ता वर्कर्सहरूलाई पनि म रिक्वेस्ट गर्न चाहन्छु, र इनफ्याक्ट पिएच गोले साहबलाई पनि, जुन अहिले दिल्लीको उहाँको अहिले जानुभएको छ, त्यहाँ अहिले बिजेपी पार्टीसँग डिस्कसन भएर अझै 3-4 सिट अब क्याबिनेटको लागि, मन्त्रीको लागि बिजेपीलाई दिनेवाला नेगोसिएसन चल्दैछ। क्याबिनेट रिसफल गरेर चाहिँ बिजेपीको नेता एमएलएहरूलाई चाहिँ क्याबिनेटमा ल्याउनेवाला छ, र मेरो एसकेएमको पार्टीको नेताहरू त भन्दिनँ, कार्यकर्ता वर्कर्सहरूलाई यही भन्न चाहन्छु, यो हामी हार्दिक मान्नु हुँदैन, कारण आज सिक्किमको जनताले एसकेएमको लिडर्सहरू एसेम्ब्लीमा उठेर आफ्नो क्षेत्रदेखि एसकेएमलाई भोट दिएको, एसकेएमको नेताले जिताएको छ, र आज यदि 2 सिट त बेचेबेचो र 4 क्याबिनेट पनि बेचेर आयो भने चाहिँ मलाई लाग्छ कि एसकेएमको पार्टी वर्कर्सहरूले चाहिँ यो चाहिँ हर्गिज मान्नु हुँदैन, र जो नेताहरू अलरेडी मन्त्रीहरू हुनुहुन्छ, जो मन्त्रीको सिट पनि यहाँ उहाँहरूले निकाल्यो अर्को बिजेपीकोलाई दियो, मलाई म रिक्वेस्ट गर्न चाहन्छु मन्त्रीहरूलाई पनि कि तपाईँहरू त्यो नमान्नुहोस्, कारण तपाईँहरूलाई पनि जनताले भोट दिएर जिताएको, बिजेपीलाई जिताएको छैन, र तपाईँहरू पनि चुपचापसँगले उहाँहरूले धेरै तरिकाको हुन्छ होला, केही बक्साहरू पनि पठाउँछ, सुटकेस पनि पठाउँछ मान्नु लागि, र त्यसमा लोभ नगर्नुहोस्, सिक्किमको मायाको लागि आज हामी राजनीति गर्नुपर्छ, र त्यो नेताहरूलाई हामी भन्न चाहन्छौँ कि तपाईँले त्यो एक्सेप्ट नगर्नुहोस्, र पिएच गोले साहबलाई पनि मेरो रिक्वेस्ट छ, र सिक्किमको जनताले एसकेएमलाई भोट दियो, उहाँले जसरी गर्नु दिइहाल्यो, नदिनुपर्ने काम थियो 2 सिट, त्यत्रो 2 सिट दिएर बिजेपीलाई पनि उहाँ मुख्यमन्त्री भयो, यहाँदेखि ज्यादा उहाँले कम्प्रोमाइज गर्नु हुँदैन, र मेरो पुरा आशा छ कि अहिले भएन पनि 6 महिना 1 सालमा उहाँहरूको प्रेसर सायद हुनसक्ला, चेन्जेस हुनसक्ला, त्यो चाहिँ हर्गिस एक्सेप्ट नगर्नुहोस्, र हाम्रो सिक्किम पार्टी चाहिँ चाहन्छ पिएच गोले साहबले 5 साल टर्म पुरा गरोस्, र मन्त्रीहरू पनि एसकेएम जो जसले जितेको उहाँहरूको अधिकार, उहाँहरूले म्यान्डेट पाएको उहाँहरू नै बस्नुपर्छ, र त्यो कम्प्रोमाइज चाहिँ फेरि अर्को 4 सिट बेच्ने चाहिँ काम मलाई लाग्छ कि
एसकेएम को नेता र हाम्रो मुख्यमन्त्री पीएस गोले साहबले चाहिँ गर्दैन भनेर मलाई पूरा आशा छ र आजको जुन हाम्रो सिक्किम पार्टीको फेसबुक पेजबाट हाम्रो यो वान नेसन वान राशन कार्डको विषयमा लिएर हाम्रो भाइचुङ भुटियाज्यूलाई धेरै धेरै धन्यवाद दिँदै र अरू कुनै पनि कुरा जुन तपाईँलाई लागेको छ जुन हामीले उठाउनुपर्छ त्यसमा तपाईँ कुनै पनि गुनासो छ या कुनै सवाल छ भने यसरी नै हाम्रो सिक्किम पार्टीको पेजमा डाइरेक्ट मेसेज गरिदिनुहोस् भन्दै आजको यस हाम्रो सिक्किम पार्टीको ओएनओआरको विषय लिएर हाम्रो लाइभ फेसबुक लाइभ हामी यहीँ खत्तम गर्न चाहन्छौँ धन्यवाद